हामी संसद भवन घेराउ हाल्छौं र हामी संसद भवन भित्र प्रवेश गर्न पनि हामी त्यो प्रयास गर्नेछौं पारित नगर्नका निमित्त र त्यसपछि हुने बसमा पनि यसलाई चाहिँ फेल गर्नका निमित्त चाहिँ हामीले व्यापक दबाव सृजना गर्न आवश्यक छ। त्यसको लागि हामी भोलि 5 बजेदेखि नै संयुक्त नागरिक आन्दोलनको सुरुवात गरिरहेका छौं। नागरिकता विधेयक विरुद्धको संयुक्त नागरिक आन्दोलन कुनै राजनीतिक दल या कुनै सामाजिक अभियानको नभएर हामी सबै देशभक्त नेपाली नागरिकहरूको साझा आन्दोलन रहेको छ। यो आन्दोलनको गन्तव्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेको नै नागरिकता विधेयकका यी दुई राष्ट्रहित र राष्ट्र स्वार्थ विपरीतका प्रावधानहरूलाई चाहिँ खारेज गर्ने हाम्रो उद्देश्य रहेको छ। विदेशी स्वार्थलाई परिपूर्ति गर्नका निमित्त जुन तरिकाले चाहिँ यो नागरिकता विधेयकलाई डिजाइन गरिएको छ त्यो प्रति चाहिँ हाम्रो घोर आपत्ति हो। हजारौं सरिता गिरीहरू, हजारौं रेणु यादवहरू आज चाहिँ संसदमा पुगेर भारतको इन्ट्रेस्टमा उहाँहरूले कदम चाल्न सक्नुहुन्छ। म चाहिँ के भन्छु भने देशभक्त कोठे राष्ट्रवादी भन्छु कि कोठाभित्र बस्ने, सोसल मिडियामा राष्ट्रवादका खोक्रा कुरा गर्ने, सडकमा चाहिँ नआउने। राष्ट्रघात त भइसक्यो, नागरिकता त बेचिसक्यो, राष्ट्रियता कमजोर भइसक्यो। यही अवस्था हो भने 20-50 वर्षमा तपाईँले भने जस्तै नेपाल फिजीकरण हुने, नेपाल सिक्किमीकरण हुने सम्भावना चाहिँ देखियो। जति पनि युवा छौँ पेट्रोल र मासुमा बिकेर आज विभिन्न राजनीतिक दलहरूको भातृ सङ्गठनमा चाहिँ उहाँहरूको चाहिँ कार्यकर्ता हुन, उहाँहरूको चाहिँ हजुरको फ्याँकेको हड्डीमा पालिन चाहिँ उहाँहरू तयार हुनुहुन्छ। तर बाँकी रहेका युवाहरू चाहिँ आज देशभक्त राष्ट्रवादी भएर एकीकृत भएर अगाडि बढ्न तयार हुनुहुन्न। जबसम्म देशभक्त राष्ट्रवादी युवाहरू, जबसम्म देशभक्त राष्ट्रवादी नागरिकहरू एकीकृत भएर अगाडि बढ्नु हुँदैन तबसम्म यो कदम हामीले उल्ट्याउन सक्दैनौँ। तबसम्म हामी जुन गन्तव्यमा पुग्न खोजेको छौँ त्यो गन्तव्यमा पुग्न सक्दैन। राजनीतिक पार्टीका नेतृत्वहरू त लेन्डुप दोर्जेहरू हुन्। यिनीहरू भनेका त महेन्द्र चौधरीहरू हुन् जसले चाहिँ सिक्किमीकरण र फिजीकरण गर्न खोजिरहेका छन्, जो विदेशी स्वार्थमा चलिरहेका छन्। हामीले देखेका छैनौँ पञ्चायत तपाईँको अन्त्य भइसकेपछि 2046 सालको आन्दोलनपछि कुन त्यस्तो राष्ट्रिय हितमा लिएको आज निर्णय तपाईँले मलाई एउटा त्यस्तो निर्णय देखाइदिनुहोस्। तर राष्ट्रिय हितको विपरीत, राष्ट्रिय स्वार्थको विपरीत लिएका निर्णय म तपाईँलाई 100औं त्यस्ता निर्णयहरू प्रमाणसहित देखाउँछु। महाकाली सन्धि छन्, एमसिसी छन्, एसपीपी पनि हजुरको जनताले दिग्भ्रमित गरे पनि निरन्तर अगाडि बढिरहेकोमा जानकारी हजुरलाई दिन चाहन्छु। र अहिले आएर नागरिकता विधेयकको चाहिँ हजुरका केही राष्ट्रघाती प्रावधानहरू छन्। यस्ता थुप्रै हजुरका राष्ट्रघाती कदमहरू चालेका छन्। भारतीय नागरिकलाई नागरिकता दिँदा नेपालका नेताहरूलाई चाहिँ के फाइदा हुँदो रहेछ? पैसाको फाइदा हुन्छ। उहाँहरूको सत्ता आजसम्म जोगाउन सक्नु भएको छ। एसपीपीकै कुरा गर्नु पर्दाखेरि पनि 1 महिना भइसकेको छ, तर नेपाल सरकारले औपचारिक रूपमा चाहिँ हजुरको पत्राचार किन गर्न सकेको छैन त संयुक्त राज्य अमेरिकालाई? यो सबैभन्दा ठुलो प्रश्न रहेको छ। राजाहरूले र लगायतका केही देशभक्त नेताहरूले स्थापित गर्नुभएका उद्योग कल कारखानाहरूका कारणले गर्दा घाँस बाँस कपासको सुनिश्चित गर्नका निमित्त हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा पलायन हुनका निमित्त बाध्य हुनु यहाँले जति पनि राष्ट्रघातका कुरा गर्नुभयो, राष्ट्रघातका विरुद्ध तपाईँहरू सडकमा आउनुहुन्छ, दुनियाँ हँसाउनुहुन्छ, रोक्न सक्नुहुन्न, राष्ट्रियता बोली बनाउन सक्नुहुन्न, जोगाउन सक्नुहुन्न भनेपछि यहाँहरूको पनि त राष्ट्रियताप्रतिको जुन मोह छ त्यो चाहिँ फोस्रो भयो नि, देखियो नि। होइन, हाम्रो राष्ट्रियताप्रतिको जुन मोहको तपाईँले प्रश्न उठाउनु भयो यसमा चाहिँ सबैभन्दा ठुलो दोषी हाम्रा सामाजिक अभियन्ताज्यूहरू हुनुहुन्छ। मैले त बारम्बार उहाँहरूलाई विनम्र अनुरोध गरेको छु, साथीहरू साँच्चीकै हामी चाहिँ जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै हामी जुन गन्तव्यका साथ हामी अगाडि निस्केका छौँ, जुन यात्रा हामीले तय गरेका थियौँ, यदि त्यो गन्तव्यमा पुग्नु छ भने हामीहरूले राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्न आवश्यक छ भनेर मैले बारम्बार विनम्र अनुरोध गरेको छु। मैले हजारौं पटक उहाँहरूलाई के बिन्ती गरेको छु भने हामी सबैजना एकीकृत हुनुपर्छ, छुट्टिएर विभाजित भएर काम छैन। जबसम्म देशभक्त नागरिकहरू एकीकृत हुँदैनौँ तबसम्म जुन डिभाइड एन्ड रुलको स्ट्राटेजी हाम्रा नेतृत्व तहले इम्प्लिमेन्ट गरिरहनुहुन्छ यो निरन्तर जारी रहिरहन्छ भन्ने कुरा मैले विनम्र अनुरोध नगरेको होइन र विभिन्न नेतृत्व तहका देशभक्त नागरिकहरूलाई, देशभक्त नेताहरूलाई र सामाजिक अभियन्ताहरूलाई मैले विनम्र अनुरोध गरेको। तर साथीहरू आर्थिक कारणले गर्दा, साथीहरू पदीय प्रलोभनका कारणले गर्दा एकीकृत हुन तयार हुनुहुन्न। यसले के दर्शाउँछ भने जसलाई हामीले बाहिरबाट राष्ट्रवादी र देशभक्तको आवरण ओढेर आफूले चाहिँ जनतालाई म्यानिपुलेट गरिराख्नु भएको छ, दिग्भ्रमित गरिरहनु भएको छ। उहाँहरूमध्ये 90% सोसल एक्टिभिस्ट तथाकथित बुद्धिजीवीहरू पनि राष्ट्रवादी होइन राष्ट्रघाती हुनुहुन्छ भन्ने कुरो प्रमाणित गर्दछ। किनकि उहाँहरू आर्थिक पक्षका कारणले गर्दा, पदीय प्रलोभनका कारणले गर्दा चाहिँ आज उहाँहरू चाहिँ यो तरिकाले अगाडि बढिरहनु भएको छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा जबसम्म सम्पूर्ण देशभक्त नागरिकहरू एकीकृत भएर हामी यो आन्दोलनमा अगाडि पुग्दैनौँ तबसम्म हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। राष्ट्रघाती यी दुई बुदालाई हामीले उल्ट्याउन सक्दैनौँ जस्तो मलाई लाग्दछ। अर्जुनजी नमस्कार, स्वागत छ यहाँलाई नेपाल पुकार अनलाइन टिभीमा। हजुर धन्यवाद। 2 दिन अगाडि मात्रै व्यवस्थापिका संसदबाट नागरिकता विधेयक संशोधन सहित पास भयो। त्यस पश्चात नागरिकहरू 2 कितामा विभाजित भएका छन्। एउटा किताले यो
राष्ट्रघाती नागरिकता विधेयक भनिरहेका छन्, अर्को किताले बत्ती बालेर स्वागत गरिरहेका छन्। तपाईँ कुन कितामा हुनुहुन्छ? हजुर, म राष्ट्रवादी देशभक्त नागरिकहरूको कितामा छु। पक्कै पनि हाम्रा धेरै नागरिकहरूले नागरिकता नपाएकै कारणले गर्दा, चाहे त्यो शैक्षिक रूपमा होस् या राज्यका विभिन्न सुविधाहरू उपभोग गर्ने कुरा होस्, त्यो पाउनु भएको छैन। त्यो कुरा म सहजै रूपमा स्वीकार्न तयार छु। तर यसलाई चाहिँ एउटा पोलिटिकल डिजाइनको रूपमा चाहिँ नागरिकता विधेयकलाई चाहिँ स्थापित गरिएको छ भन्ने मेरो व्यक्तिगत मान्यता रहेको छ। नागरिकता विधेयकका दुईटा मुख्यतः जुन चाहिँ अङ्गीकृत नागरिकता चाहिँ एक हातमा सिन्दुर र एक हातमा मङ्गलसूत्र र अर्को हातमा चाहिँ नागरिकता त्यही दिन या अर्को दिन चाहिँ उपलब्ध गराउने, जसले गर्दा ती महिलाले चाहिँ सहजै रूपमा हाम्रो देशको राजनैतिक अधिकार उपभोग गर्न पाउने भन्ने जुन बुधा रहेको छ, यो राष्ट्रहित र राष्ट्र स्वार्थको विपरीतमा छ भने अर्को चाहिँ बुवा आमाको अत्तो नभएका बालबालिकाहरू पनि 18 वर्ष पुरा भएपछि वंशजको आधारमा नागरिकता दिने भन्ने यो पनि एउटा कन्ट्रोभर्सियल बुधा रहेको छ जस्तो मलाई लाग्दछ। दुईवटा विषयमा तपाईँहरूको आपत्ति? हजुर, तपाईँ यसको विरोधमा हुनुहुन्छ? हजुर, म यो दुई प्रावधानको विरोधमा छु। नागरिकता विधेयक अन्तर्गत जुन मलाई लाग्दछ यो चाहिँ कुनै ठुलो शक्तिको डिजाइनमा चाहिँ हाम्रो व्यवस्थापिकामा ल्याइएर पारित गरिएको हो जस्तो मलाई लाग्दछ। अब कतिपयले नागरिकता विधेयक पास हुनुलाई प्रचण्डको दिल्ली भ्रमणसँग यसको कनेक्सन छ, प्रचण्ड र आरजुले दिल्लीमा जुन भूमिका निर्वाह गरे त्यसको परिणाम हो भन्छन्। तपाईँ के भन्नुहुन्छ? पञ्चायतको अन्त्यपछि बहुदलीय व्यवस्था स्थापित भएपछि सायदै हामीले त्यो घटनालाई स्मरण गर्न सक्छौँ जहाँ राष्ट्रिय हितमा नेतृत्व तहबाट निर्णय लिएको होस्, चाहे त्यो राष्ट्रघाती महाकाली सन्धि होस्, सङ्कल्प प्रस्तावको नाममा नेपाली नागरिकहरूलाई, देशभक्तै नेपाली जनताहरूलाई दिग्भ्रमित गरेर पारित गरियो, चाहे त्यो राष्ट्रघाती एमसिसीको कुरा होस् जुन हाम्रो पञ्चशीलको सिद्धान्त हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीतमा छ, जुन हाम्रो यो पञ्चशीलको सिद्धान्तलाई यसले खण्डन गर्छ, यसलाई पनि व्याख्यात्मक घोषणाको नाम दिएर मध्यरातमै व्यवस्थापिकाबाट पारित गरियो र आज यो अगाडि बढिरहेको छ भने अहिले आएर नागरिकता विधेयक यो जुन कम्प्लिटली भारतको इन्ट्रेस्टमा छ यो पनि राति नै प्रतिनिधि सभामा पारित गरिएको छ। त्यसै कारणले गर्दा प्रचण्ड मात्र होइन कि अहिले यो गणतन्त्रका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू सबै विदेशीको डिजाइनमा चलिरहनु भएको छ, विदेशीको स्वार्थ परिपूर्ति गर्नका निमित्त त्यही अनुसार अघि बढिरहनु भएको छ भन्ने कुरा मैले देशभक्त नागरिकहरूलाई जानकारी गराइरहनुपर्छ जस्तो मलाई लाग्दैन। नेपालमा जुन संसदबाट नागरिकता विधेयक पास हुँदै गर्दा भारतीय अखबारहरूमा ठुल्ठुला हेडलाइन बने, भारतको 7वटा मागमध्ये एउटा महत्त्वपूर्ण माग सम्बोधन गर्यो भनेर उनीहरूले खुसियाली मनाए। यसर्थ यो भारतीय इन्ट्रेस्ट अनुसार संसदबाट पास भयो, यही भन्नु खोज्नुभएको तपाईले? 100% यहाँ नेपाललाई सिक्किमीकरण गर्ने, नेपाललाई चाहिँ फिजीकरण गर्ने दुष्प्रयत्न गर्ने ठुलो प्रयास भइरहेको छ। जसरी चाहिँ महेन्द्र चौधरीलाई इन्दिरा गान्धीले प्रयोग गरेर महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाएर त्यहाँ जसरी अङ्गीकृत नागरिकताहरूको चाहिँ ठुलो षड्यन्त्र गरेर झन्डैले सेनासम्म पनि ती अङ्गीकृत नागरिकताहरूलाई प्रवेश गराएर भारतमा लोकतान्त्रिक ढङ्गले गाभ्ने एउटा ठुलो षड्यन्त्र रचिएको थियो, तर त्यहाँ देशभक्त फिजी जनताहरूले त्यो दुष्प्रयत्नलाई परास्त गरिदिए। त्यसै कारणले गर्दा फिजी भारतको एक अङ्ग हुनबाट बच्यो। तर दुर्भाग्यवश भन्नुपर्छ लेन्डुप दोर्जेलाई प्रयोग गरेर केही त्यस्ता राजनैतिक पात्रहरूलाई प्रयोग गरेर जसरी भारतले सिक्किमलाई आफ्नो अधीनमा ल्यायो आफ्नो इन्ट्रेस्टको लागि, त्यसरी नै आज चाहिँ अङ्गीकृत नागरिकताहरूको मार्फत नागरिकताबाट चाहिँ आफ्ना भारतीय राजनैतिक पात्रहरू प्रतिनिधिहरूलाई चाहिँ संसदमा तपाईँको पठाएर लोकतान्त्रिक ढङ्गले नै भारतमा चाहिँ नेपाललाई गाभ्ने जुन एउटा षड्यन्त्र भएको छ, यही रूपमा चाहिँ यो नागरिकता विधेयकलाई इस्टाब्लिस गरिएको स्थापित गरिएको हो भन्ने मेरो मान्यता रहेको छ। तर प्रचण्डले हिजो जनकपुर गएर भन्नुभयो 7 लाख नेपालीले नागरिकता पाउँदैछन्, यो खुसीको कुरा सुनाउन आएको म जनकपुर भनेर भन्नुभयो उहाँले। यो खुसीको कुरा हो कि विडम्बनाको कुरा हो? यो विडम्बनाको कुरा हो। पक्कै पनि जसले नागरिकता प्राप्त गर्नुभएको छैन विभिन्न कारणहरूले गर्दा, यदि उहाँहरूको 3 पुस्ते प्रमाणित हुन्छ भने, उहाँहरूको बुवामा नेपाली नागरिक हो भन्ने कुरा एउटा कागजी ढङ्गले प्रमाणित हुन्छ भने उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। तर यो चाहिँ विदेशी स्वार्थलाई परिपूर्ति गर्नका निमित्त जुन तरिकाले चाहिँ यो नागरिकता विधेयकलाई डिजाइन गरिएको छ त्यो प्रति चाहिँ हाम्रो घोर आपत्ति हो। जस्तै यो लावारिस हजुरको भोलिको दिनमा यही इन्डियन डिजाइनमा हजुरको कति मान्छेहरूलाई पठाउन सकिन्छ जसको बुवा आमाको अत्तो हुँदैन, उहाँहरूलाई वंशजको आधारमा नागरिकता प्राप्त गराएर जुन राजनैतिक अधिकार उपभोग गराएर चाहिँ यहाँ षड्यन्त्र हुन सक्छ। अब हजारौं सरिता गिरीहरू, हजारौं रेणु यादवहरू आज चाहिँ संसदमा पुगेर भारतको इन्ट्रेस्टमा उहाँहरूले कदम चाल्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा संसारमै कहीँ पनि चाहिँ सिन्दुर मङ्गलसूत्र एक हातमा र हजुरको समय अवधि नै नतोकेर चाहिँ एकैचोटि नागरिकता प्राप्त गराउने कहीँ पनि त्यो प्रावधान रहेको छ जस्तो मलाई लाग्दैन। के चाहिँ हुनु पर्थ्यो, के गर्नु पर्थ्यो?
मेरो व्यक्तिगत विचारमा चाहिँ कम्तीमा पनि एउटा कूटनीतिक समानताको दृष्टिकोणले हेर्ने हो भने जसरी भारतमा 7 वर्षको समयावधि राखिएको छ त्यसरी नेपालमा पनि अङ्गीकृत नागरिकताले 7 वर्षको समयावधि राख्नुपर्छ र मेरो विचारमा हाम्रो भूपरिवेष्टित हाम्रो जुन एउटा राष्ट्र रहेको छ हाम्रो भू राजनीतिलाई विश्लेषण गर्ने हो भने सामाजिक र आर्थिक अधिकार उपभोग गर्न दिइनुपर्छ तर राजनीतिक उपभोग गर्न अङ्गीकृतलाई दिनु हुँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता रहेको छ। गैर आवासीय नेपालीलाई समेत नागरिकता दिने विधेयकमा उल्लेख गरिएको छ होइन, त्यहाँ चाहिँ उहाँहरूले सांस्कृतिक र आर्थिक हजुरको लाभ उपभोग गर्न पाउने तर राजनीतिक नगर्न पाउने गरी चाहिँ गैर आवासीय परिचय पत्र नागरिकता दिने भन्नुभएको छ। त्यसप्रति हामीलाई आपत्ति छैन, त्यो खुसीको कुरा हो। मेन आपत्ति भनेको हजुरको अङ्गीकृतलाई समयावधि नतोकेको कारणले गर्दा र चाहिँ बुवा आमाको अत्तो पत्तो नभएका मान्छेहरूलाई चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गर्ने यी दुई राष्ट्रघाती प्रावधानप्रति चाहिँ सम्पूर्ण देशभक्त राष्ट्रवादी नेपाली नागरिकहरूको घोर आपत्ति रहेको छ जस्तो मलाई लाग्दछ। अब यहाँले सम्पूर्ण देशभक्त राष्ट्रवादी भन्नुभयो, म चाहिँ के भन्छु भने देशभक्त कोठे राष्ट्रवादी भन्छु कि कोठाभित्र बस्ने सोसल मिडियामा राष्ट्रवादका खोक्रा कुरा गर्ने सडकमा चाहिँ नआउने राष्ट्रघात त भइसक्यो, नागरिकता त बेचिसक्यो, राष्ट्रियता कमजोर भइसक्यो। यही अवस्था हो भने 20-50 वर्षमा तपाईँले भने जस्तै नेपाल फिजीकरण हुने, नेपाल सिक्किमीकरण हुने सम्भावना चाहिँ देखियो। यो बेलामा नबोल्ने, यो बेलामा सडकमा नआउने के को राष्ट्रवादी? हेर्नुहोस् 90% जसले आफूलाई बुद्धिजीवी भनेर भन्नुहुन्छ उहाँहरूको चाहिँ हजुरको अतीतलाई केलाउँदै जाने हो भने उहाँहरूको भित्री कुराहरूलाई विश्लेषण गर्दै जाने हो भने 90% आज विदेशीको इसारामा चल्नेहरू हुनुहुन्छ तथाकथित बुद्धिजीवीज्यूहरू, सबै एनजिओका जागिरेहरू हुनुहुन्छ जो चाहिँ आज अमेरिकी युरोपियन युनियनका स्वार्थहरू नेपालमा परिपूर्ति गर्नको निमित्त लागि पर्नुभएका छ र केही हजुरका स्वतन्त्र र देशभक्त बुद्धिजीवीज्यूहरू चाहिँ पदीय प्रलोभनका निमित्त एकीकृत हुन तयार हुनुहुन्न। हामीले देखेका छौँ स्वतन्त्रहरूको विभिन्न भेला हुने गर्छ, मैले बोल्न पाइनँ भनेर तछाड मछाड गर्ने गर्नुहुन्छ हाम्रा तथाकथित राष्ट्रवादी देशभक्तज्यूहरू। यो आन्दोलनमा पनि हामीले आह्वान गरिरहँदाखेरि सबैलाई आफ्नो पहिचान चाहिएको छ। हामी सबैभन्दा अगाडि चाहिँ म के आह्वान गर्न चाहन्छु भने हामीले हाम्रो राजनैतिक विचार राजनैतिक सिद्धान्तलाई आफूसँग राखेर केही क्षणको लागि राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर हामी एकीकृत भएर जबसम्म नागरिकता विधेयकका राष्ट्रहित विपरीतका प्रावधानहरूको विरोध गर्दैनौँ, सशक्त सङ्घर्षमा उत्रिँदैनौँ तबसम्म चाहिँ सरकारले हामीलाई सिरियसली लिन्छ जस्तो मलाई लाग्दैन। गाह्रो छ होइन, संसदबाट पास भइसक्यो, अब यसलाई रोक्नको लागि गाह्रो छ, कठिन छ, धेरै कठिन छ। तर सबै राष्ट्रवादी देशभक्ति हजुरका नागरिकहरू एकीकृत भयौँ। सामाजिक अभियानका विभिन्न पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका पदाधिकारीज्यूहरूले चाहिँ आफ्नो राजनीतिक सिद्धान्तलाई, आफ्नो सामाजिक सिद्धान्तलाई केही क्षणसम्म चाहिँ आफूसँगै राखेर राष्ट्रिय स्वार्थलाई चाहिँ सर्वोपरि ठानेर एकीकृत हुनुभयो भने, एउटा साझा आन्दोलनमा सरिक भएर अगाडि बढ्नुभयो भने चाहिँ हामीले यो निर्णयलाई उल्ट्याउन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त रहेको छु। तर कोही पनि सडकमा आउँदैन होइन, सडकमा केही साथीहरू केही सङ्गठनहरू आइरहनु भएको छ तर समस्या कहाँ भने मेरो पार्टीको झन्डा हुनुपर्छ, मेरो पार्टीको नाम हुनुपर्छ, मेरो अभियानको नाम हुनुपर्छ, यो आन्दोलनको नेतृत्व मैले गरेको हुनुपर्छ भन्ने जुन एउटा पदीय स्वार्थ, एउटा आन्दोलनको प्रतिनिधिको स्वार्थ, प्रतिनिधित्वको स्वार्थ जुन छ यो स्वार्थलाई हाम्रा अभियन्ताज्यूहरूले, हाम्रा विभिन्न देशभक्त राष्ट्रवादी नेताहरूले त्याग्न आवश्यक छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस् बारम्बार आज नेपाली जनताले दिग्भ्रमित गरेर राष्ट्रघाती सन्धि सम्झौताहरू पारित गरिएको छ। अहिले एसपिपीकै कुरा गर्नुपर्दाखेरि पनि 1 महिना भइसकेको छ तर नेपाल सरकारले औपचारिक रूपमा चाहिँ हजुरको पत्राचार किन गर्न सकेको छैन त संयुक्त राज्य अमेरिकालाई? यो सबैभन्दा ठुलो प्रश्न रहेको छ। त्यसै कारणले गर्दा नेपाली जनतालाई बारम्बार दिग्भ्रमित गरेर कहिले सङ्कल्प प्रस्तावको नाममा, कहिले व्याख्यात्मक घोषणाको नाममा र अहिले आएर चाहिँ हजुरको सबै नागरिकहरूले चाहिँ अब नागरिकता प्राप्त गर्छन् भनेर चाहिँ दिग्भ्रमित गरेर आज जसरी चाहिँ आज विदेशीको स्वार्थलाई यहाँ लादिन खोजिएको छ यसको घोर विरोध गर्दै अब हामी सबैजना एकीकृत नभएसम्म यो निर्णयलाई उल्ट्याउन असम्भव छ जस्तो अब रोक्ने कसरी भन्नु नि त? संसदबाट पास भयो, लालमोहर लाग्न बाँकी छ, राष्ट्रिय सभामा गएर त्यहाँबाट अनुमोदन हुन बाँकी छ, रोक्ने कसरी, के छन् उपाय? अब यो संसदीय प्रणाली हाम्रो राजनीतिक यो संरचनालाई हेर्ने हो भने राष्ट्रिय सभाबाट पारित भइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्न अनिवार्य हुन्छ, होइन भने त्यो संविधान विपरीतको निर्णय भनेर ठहरिन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले अब यो प्रतिनिधि सभाबाट त पारित भइसक्यो, राष्ट्रिय सभाबाट चाहिँ यसलाई हजुरको पारित नगर्नका निमित्त र त्यसपछि हुने बसमा पनि यसलाई चाहिँ फेल गर्नका निमित्त चाहिँ हामीले व्यापक दबाव सृजना गर्न आवश्यक छ। त्यसको लागि हामी भोलि 5 बजेदेखि नै संयुक्त नागरिक आन्दोलनको सुरुवात गरिरहेका छौँ। नागरिकता विधेयक विरुद्धको संयुक्त नागरिक आन्दोलन कुनै राजनीतिक दल या कुनै सामाजिक अभियानको नभएर हामी सबै देशभक्त नेपाली नागरिकहरूको साझा आन्दोलन रहेको छ। यो आन्दोलनको गन्तव्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेको नै नागरिकता विधेयकका यी दुई राष्ट्रहित र राष्ट्र स्वार्थ विपरीतका प्रावधानहरूलाई चाहिँ
खारेज गर्ने हाम्रो उद्देश्य रहेको छ। सम्पूर्ण राष्ट्रवादी देशभक्त मित्रहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, भोलि 5 बजेको यो आन्दोलनमा माइती घर मण्डलामा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले यो लाइटली नलिउँ, म विनम्र अनुरोध गर्न चाहन्छु। बारम्बार यो नेसनलिजमको कुरालाई, देशभक्तिको कुरालाई हामीहरूले लाइटली लिन्छौँ। हामीलाई चाहिँ देशले के दियो भनेर बारम्बार प्रश्न गर्छौँ हामी, तर हामीले देशलाई के दियौँ त? अमेरिकाले आएर हजुरको या कुनै पनि देशलाई त्यहीँको नागरिकले उहाँहरूको भिजनलाई इम्प्लिमेन्ट गरेर उहाँहरूले अगाडि बढाउनुहुन्छ, समृद्धिको मार्गतर्फ डोर्याउनुहुन्छ। तर हामीहरू बारम्बार यही प्रश्न गर्छौँ र अन्तिममा के हुन्छ? विदेशीको स्वार्थ परिपूर्ति हुन्छ। हामी नेपाली जनताहरू जहिले पनि मौन रहन्छौँ। एसपिपी, एमसिसी, महाकाली सन्धि, विभिन्न राष्ट्रघाती सन्धिहरूमा हामीले यही देख्न पाऊँ। केही समयसम्म जागरुक हुनुभयो नेपाली जनताहरू, तर पास भइसकेपछि हरेस खाएर हामी सबैजना आफ्नो काममा फर्क्यौँ। यही तरिकाले नागरिकता विधेयकमा पनि 1-2 दिनसम्म मात्र प्रदर्शन गर्ने र त्यसपछि चाहिँ हामी मौन रहने हो भने बिस्तारै, अहिले नै होइन, सिक्किमलाई पनि हजुरको सिक्किमीकरण गर्नका निमित्त 25 वर्षको समय लागेको थियो भारतलाई। हजुरको स्टेप बाई स्टेप आफ्ना प्लानहरूलाई इम्प्लिमेन्ट गरेर सिक्किमलाई चाहिँ भारतको उपनिवेश बनाउन उहाँहरू चाहिँ सफल हुनुभएको थियो। त्यसै कारणले गर्दा यो संयुक्त नागरिक आन्दोलनमा चाहिँ सबै हजुरका बुद्धिजीवीहरू, राजनैतिक विश्लेषकहरू, विभिन्न राजनीतिक दलहरूको प्रतिनिधित्वहरू, सामाजिक अभियन्ताजीहरू चाहिँ आफ्नो विचारलाई केही समय आफैसँग राखेर चाहिँ यो आन्दोलनमा, यो साझा आन्दोलनमा समावेश भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँले भोलिको आन्दोलनको प्रसङ्ग ल्याउनु भयो, भोलि के गर्नुहुन्छ? विगतमा जस्तै 2-4 जना माइती घरमा भेला भएर रमिता देखाउनुहुन्छ कि संसद भवन घेरा हाल्न जानुहुन्छ? हामी यदि हाम्रो सङ्ख्या पुग्यो भने हामी संसद भवन घेराउ हाल्छौँ र हामी संसद भवनभित्र प्रवेश गर्ने पनि हामी त्यो प्रयास गर्नेछौँ। तर त्यसको लागि कम्तीमा हामी 1000 नागरिकहरू, 1000 कटिबद्ध, फेरि प्रतिबद्ध, पुलिसको डन्डा देख्ने बित्तिकै भाग्ने खालका होइन कि पुलिसको डन्डा, पुलिसको शक्तिलाई पनि एकदमै हजुरको निडर भएर सामना गर्न सक्ने 1000 देशभक्त नागरिकहरू हामीसँग हुनुभयो भने, हामीहरू त्यो आन्दोलनमा समावेश हुनुभयो भने हामी पक्कै पनि संसद भवन घेराउ गर्नेछौँ र राजनीतिक दललाई जुन चाहिँ फरक फरक विचार, फरक फरक सिद्धान्त, फरक फरक नाम भए तापनि जब विदेशी स्वार्थलाई राष्ट्रमा, हाम्रो मुलुकमा परिपूर्ति गर्ने बेला आउँछ तब चाहिँ एकीकृत हुने, जब चाहिँ पैसा खाने बेला आउँछ तब एकीकृत हुने, यी दलहरूलाई चाहिँ कडाभन्दा कडा हामी चेतावनी गर्छौँ, प्रतिकारमा उत्रिन्छौँ भनेर म जानकारी दिन चाहन्छु। र फेरि पनि एकपटक भोलि 5 बजे हाम्रो माइती घर मण्डलमा हुँदै गरेको आन्दोलनमा सबै समावेश भइदिनु हुन म विनम्र अनुरोध गर्छु। अर्जुनजी, यहाँले राष्ट्रियता बिक्री गरेको अवस्थामा नागरिकता सजिलै जो कोहीलाई दिन पाउने प्रावधान ल्याइएको विषयमा, एउटा गम्भीर विषयमा आवाज उठाउनु भएको छ, आन्दोलनमा आउनुहोस् भन्नुभएको छ। तर पनि मान्छे 1000 आउँदैनन् भनेपछि यो मुलुकमा कस्ता मान्छे बस्दा रहेछन्, कस्ता अभियन्ता बस्दा रहेछन्, कस्ता नागरिक समाजका अगुवा बस्दा रहेछन्, कस्ता स्वतन्त्र युवा बस्दा रहेछन्? हजुर, म हजुरलाई भनिरहेको छु 90% तथाकथित बुद्धिजीवीहरू, तथाकथित इन्टेलेक्चुअल्सहरू सबै विदेशी स्वार्थको परिपूर्ति गर्नका निमित्त एनजिओको पैसा खाएर बस्नु भएको छ। 10% बस्नुभएका स्वतन्त्र राष्ट्रवादी र देशभक्त बुद्धिजीवीज्यूहरू पनि पदीय प्रलोभनका कारणले गर्दा एकअर्कासँग मिल्न नसकेर उहाँहरू चाहिँ विभाजित भएर बस्नु भएको छ। तथाकथित सामाजिक अभियन्तामा पनि 90% चाहिँ आज विदेशबाट पैसा उठाएर आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्नमै व्यस्त हुनुहुन्छ। त्यहाँमध्येका 10% देशभक्त र राष्ट्रवादी अभियन्ताहरू पनि पदीय प्रलोभनकै कारणले गर्दा चाहिँ विभाजित भएर उहाँहरू एकीकृत हुन सक्नु भएको छैन, एक ठाउँमा आउन सक्नु भएको छैन। नेपालीहरूको सबैभन्दा ठुलो समस्या मैले के देखेको छु भन्नुहुन्छ भने उहाँहरू एकअर्काको नेतृत्व, एकअर्काको सह अस्तित्व स्वीकार गर्न सक्नुहुन्न, अस्तित्व स्वीकार गर्न सक्नुहुन्न। जबसम्म हामीले एकअर्काको अस्तित्व स्वीकार गर्न सक्दैनौँ तबसम्म क्रान्ति या परिवर्तन सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दा हामी सबैजना एकीकृत हुन आवश्यक छ। हाम्रा अभियन्ताज्यूहरूले पनि म ठुलो यो सानो भन्ने भावनालाई त्यागेर सबै देशभक्त राष्ट्रवादी नेपाली नागरिकको हैसियतले भोलिको 5 बजेको आन्दोलनमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो मधेसका, हाम्रा तराईका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के जानकारी गराउन चाहनुहुन्छ भने हामी नागरिकता विधेयकको कम्प्लिटली अगेन्स्ट छैनौँ। हजुरहरूले नागरिकता प्राप्त गर्नुपर्छ। हजुरहरूको अभिभावकको यदि कागजी रूपमा चाहिँ नेपाली नागरिक भएको ठहरिन्छ भने हजुरले प्राप्त गर्नुपर्छ। तर यहाँ के भएको छ भन्दा ठुलो विदेशी डिजाइन चाहिँ लादिन खोजिएको छ। यो भोलि नै देखिँदैन, पर्सि नै देखिँदैन। 10, 15, 25 वर्षसम्म चाहिँ एकदम स्टेप बाई स्टेप यसलाई प्लानिङ गरेर अगाडि बढ्ने हो। हाम्रा विभिन्न बुद्धिजीवी विश्लेषकले भनेको जस्तै अबको 10-15 वर्षमा यदि यसले निरन्तरता पाइरहने हो भने नेपालको संसद भवनमा अब नेपाली होइन सबै भारतीय देख्छौँ हामीले। नेपालका अङ्गीकृत नागरिकता मार्फत चाहिँ यहाँ आफ्नो स्थापित भएका सबै भारतीय नेताहरू देख्छौँ। त्यसपछि हामी नेपालीहरूले चाहिँ हाम्रै संसदमा भिख माग्नुपर्छ हाम्रो राष्ट्रिय स्वार्थ जोगाउन। भारतीय नागरिकलाई नागरिकता दिँदा नेपालका नेताहरूलाई चाहिँ के फाइदा हुँदो रहेछ?
हेर्नुहोस् उहाँहरूलाई के फाइदा हुन्छ, पैसाको फाइदा हुन्छ। उहाँहरूको सत्ता आजसम्म जोगाउन सक्नु भएको छ। आज हाम्रा आर्थिक समृद्धिका लक्ष्यहरू के परिपूर्ति भएका छन्? हिजोको दिनमा राजा महेन्द्रको बेलामा पनि इन्दिरा गान्धीले जसरी सिक्किमीकरण गर्नुभयो, फिजीलाई पनि आफ्नो उपनिवेश बनाउने दुष्प्रयत्न गर्नुभयो, त्यो पछि गएर फेल भयो त्यहाँका देशभक्त नागरिकका कारणले गर्दा। त्यसरी नेपालले पनि आफ्नो उपनिवेश बनाउन खोज्नु भएको त इतिहास प्रमाणित छ। तर त्यतिखेर राजा महेन्द्रज्यूले बाध्यता भएकै कारणले गर्दा भारतीय हस्तक्षेपलाई परास्त गर्नका निमित्त पञ्चायत लाद्नु भयो। कतिपय यहाँ आफूलाई राष्ट्रवादी देशभक्त भन्नेहरूले चाहिँ यो डेमोक्रेसी विरुद्धको कदम थियो भन्नुहुन्छ, पक्कै पनि यो प्रजातन्त्र विरुद्धको कदम थियो, त्यसलाई हामीले नकार्दैनौँ। तर त्यो बाध्यता थियो, राजा महेन्द्रको त्यो कदम बाध्यता थियो। यदि त्यति नगरेका भए, नेपाल राष्ट्र ब्याङ्क विभिन्न हजुरका सरकारी संस्थाहरू स्थापित नगरेको भए, सबै नेपाली नागरिकहरूलाई एकीकृत गरेर नेपाली मुद्रालाई यहाँ चाहिँ नल्याएको भए र जसरी चाहिँ 2007 सालको प्रजातन्त्रपछि जुन दिल्ली सम्झौता भएको थियो, त्यसपछि हजुरका मन्त्री परिषदका बैठकमा भारतीय पदाधिकारीहरू हुनैपर्ने, हरेक राजनीतिक निर्णयमा चाहिँ भारतको स्वीकृति लिनै पर्ने, मन्त्री नियुक्त गर्नुभन्दा अगाडि भारतको आशीर्वाद लिनै पर्ने, यो जुन एउटा हजुरको औपचारिक प्रथा थियो, यसलाई अन्त्य गर्नका निमित्त उहाँले यो कदम चाल्नु भएको थियो, जसले गर्दा हामी सिक्किमीकरण र फिजीकरण हुनबाट बच्यौँ। तर आज हामी बाहिरी शत्रुबाट नडरौँ, हामी भारतलाई दोष दिन्छौँ, चीनलाई दोष दिन्छौँ, अमेरिकालाई दोष दिन्छौँ। सबैभन्दा ठुलो शत्रु भनेको हाम्रा आन्तरिक शत्रु हुन्। हाम्रा आन्तरिक शत्रुहरू परास्त भयो भने बाहिरी शत्रुबाट हामी डराउनु पर्छ जस्तो मलाई लाग्दैन, हामी भय राखिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर आन्तरिक शत्रुहरूलाई परास्त गर्न आवश्यक छ। त्यसका लागि हामीले चाहिँ हाम्रा नेतृत्वहरूलाई परास्त गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। अब तपाईँहरू राष्ट्रियताको नारा लिएर सडकमा ओर्लिनुहुन्छ, सामाजिक सञ्जालबाट विरोध गर्नुहुन्छ, आन्दोलन उचाइमा पुग्छ, उपलब्धि केही पनि हुँदैन। विगतलाई हेर्ने हो भने एमसिसी विरुद्धको आन्दोलन निकै तडक भडकका साथ चल्यो, धेरै आम नागरिकहरू घाइते भए, एमसिसी पास भयो, त्यसपछि एसपिपी आयो, एसपिपीको चर्चा चलिरहँदा सरकारले नै त्यसलाई पास नगर्ने निर्णय गर्यो। अहिले नागरिकता विधेयक पास भयो। अब यो चर्चाको लागि चाहिँ तपाईँहरू आउनुभयो सडकमा, तर उपलब्धि चाहिँ हुने देखिँदैन। होइन, यसको मूल कारण भनेको मौसमी राष्ट्रवाद। म जहिले पनि सिजनल नेसनलिजम भन्छु। यो सिजन अनुसार हाम्रा साथीहरूको नेसनलिजम चेन्ज हुने। जस्तो एमसिसीको कुरालाई कन्क्लुजनमा नपुर्याइकन एसपिपीको कुरामा जम्प गर्ने, एसपिपीको कुरा निष्कर्ष नपुग्दै फेरि नयाँ विषयवस्तु आउने बित्तिकै त्यसमा प्रवेश गर्ने, आफ्नो व्यक्तिगत स्वार्थलाई परिपूर्ति गर्नका निमित्त, आफ्नो आइडेन्टिटीलाई कायम गर्नका निमित्त, मिडियाबाजी गर्नका निमित्त उहाँहरू चाहिँ विषयवस्तुलाई एउटा निष्कर्षमा नपुर्याइकन फेरिरहनुहुन्छ। वास्तविक राष्ट्रवादी र देशभक्त नागरिकहरू, देशभक्त नेतृत्व र अभियन्ताहरूले यदि साँच्चीकै देशलाई जोगाउन खोजेको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई परिपूर्ति गर्नका निमित्त नै उहाँहरूको यो कदम चाल्नु भएको हो भने चाहिँ जबसम्म यो नागरिक विधेयकका दुई राष्ट्रघाती राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ विपरीतका प्रावधानहरू खारेज गरिँदैन, तबसम्म यो आन्दोलनले निरन्तरता पाइरहनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र म एक स्वतन्त्र यो नागरिकता विधेयकको विरुद्धको संयुक्त नागरिक आन्दोलनको नेतृत्व र एक अगुवा भएको कारणले गर्दा म के जानकारी गराउन चाहन्छु भने हामी 5 जना होलाौँ, हामी 10 जना होलाौँ, हामी 1000-2000 जना होलाौँ, तर जबसम्म नागरिक विधेयकको चाहिँ यी दुई राष्ट्रघाती प्रावधानहरू संशोधन गरिँदैन, यो निर्णयलाई उल्टाइदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो आन्दोलन रोकिनेवाला छैन भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। भनेपछि देशमा राष्ट्रवादीहरूको खाँचो रहेछ, खडेरी पर्न लागेछ है अर्जुनजी? खाँचो छ। हाम्रा धेरै साथीहरू जोसँग मैले सङ्गत गरेको थिएँ, उहाँहरू पनि सुरुवाती चरणमा देशभक्त राष्ट्रवादी भनेरै आउनुभयो, तर पछि के भयो, केही हजुरका व्यापारीहरूले, केही हजुरका अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँहरूलाई किनिदिएका छन्। आज उहाँको पैसा खाएर घर बनाउनु भएको छ, गाडी चढिरहनु भएको छ र आज राष्ट्रिय स्वार्थको विपरीतमा निर्णय लिइरहनु भएको छ। त्यसै कारणले गर्दा म साथीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने 2-4 अरब पैसा हाम्रो राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितभन्दा ठुलो कुरो होइन। त्यसै कारणले गर्दा यसलाई त्यागेर तपाईँ हामी सबै स्वतन्त्र देशभक्त नागरिकको हैसियतले भोलिदेखि सुरुवात हुन गइरहेको हाम्रो यो सशक्त सङ्घर्ष, हाम्रो नागरिकता विधेयक विरुद्धको आन्दोलनमा समावेश भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँको आह्वान अनुसार हजारौँ मान्छे आइदिए भने त आन्दोलन सफल होला, आइदिएनन् भने चाहिँ के हुन्छ आन्दोलन? होइन, आइदिएनन् भने पनि हाम्रो काम भनेको निरन्तरता दिइरहने हो। आज आउनुहुन्न होला, भोलि आउनुहुन्न होला, तर केही समयपछि पक्कै पनि साथीहरूले चाहिँ आउनुहुनेछ, बुझ्नुहुनेछ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। हाम्रो काम भनेको यो नागरिकता विधेयकका दुई प्रावधानलाई जसरी भए पनि खारेज गराउने हो। यो हामी गराएरै छोड्छौँ भन्ने हाम्रो अडान छ र प्रतिबद्धता छ। यसमा चाहिँ अब साथीहरूले हामीलाई साथ दिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छौँ र साथ दिनुहुन्छ भन्ने कुरामा हामी आशावादी पनि रहेका छौँ। अब अरू भनेको त गर्दै जाने हो, उपलब्धि कति हुन्छ हेर्दै जाने हो। हजुर, एकदम। अहिले नै यकिन गरेर यही हुन्छ, यही गर्छौँ भनेर भन्न सक्ने कुनै अवस्था त छैन। हजुर, एकदम। हुन्छ अर्जुनजी, यो नागरिकता विधेयक पास भइसकेपछि तपाईँ जुन निरन्तर रूपमा एक्लै भए पनि सडकमा उर्लिराख्नु भएको छ, अब यसका असरहरू के पर्दैछन्?
नेपालमा किन राष्ट्रियता कमजोर हुँदैछ, नेताहरूले किन यसरी विदेशीलाई सजिलै नागरिकता बेच्ने काम गरिराखेका छन् भन्ने सन्दर्भमा तपाईँ जस्ता युवाको आवाज हामीले प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। हामीलाई समय दिनुभयो, आभार व्यक्त गर्छौँ। हस्, धेरै धेरै धन्यवाद।